हेलो साथीहरु नमस्ते। म नवीन श्रेष्ठ तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि मैले एउटा नयाँ भिडियो ल्याएको छु हजुरहरुको लागि। 3D टेक्स्टको मकअप डिजाइन यो मैले एडोब फोटोशपमा गरिरहेको छु र तपाईहरुलाई सिकाउन खोजिरहेको छु। आउन सुरु गरौँ यो मकअप डिजाइन र यो भिडियोलाई तपाईले लास्टसम्म हेरिदिनु होला र हेरेर तपाई पनि आफू पनि डिजाइन गर्नको लागि ट्राई पनि गर्नु होला। र मेरो यो भिडियोलाई मन परेमा लाइक सब्स्क्राइब कमेन्ट र शेयर गर्न पनि नभुल्नु होला। आउन सुरु गरौँ। सबैभन्दा पहिला फोटोशप खोलौँ। त्यसपछि A4 पेजको एउटा डकुमेन्ट क्रिएट गरौँ। A4 पेज रहेको छ। यसमा चाहिँ म आज तपाईहरुलाई मेटल 3D टेक्स्ट बनाउन गइरहेको छु। सबैभन्दा पहिला मेरो पेन ड्राइभमा जाउँ। पेन ड्राइभमा मेरो ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्ड इमेजलाई मैले ओपन गरेँ। यो मेरो A4 साइजको ब्याकग्राउन्ड रहेको छ। यसलाई म हल्का कन्ट्रोल टी थिचेर हल्का अल थिचेर हल्का जुम गर्छु। टेक्स्ट टुल लिगौँ। टुल्स बारमा गएर यहाँनिर टेक्स्ट टुल देख्न सक्छौँ। क्लिक गरौँ। फन्टको साइज यहाँबाट बढाउँ अलिकति। 100 मैले फन्टको साइज राखेँ। यो चाहिँ यहाँ क्लिक गरेर कन्ट्रोल ए थिचेपछि सिलेक्ट हुन्छ, अल सिलेक्ट हुन्छ। यहाँनिर फन्ट मैले एरियल लिएँ। एरियल रेगुलरमा एरियल बोल्ड फन्ट मैले यहाँ गरेँ। यसमा मैले आफ्नै नाम लेखेँ NABIN नबिन भनेर। हल्का कन्ट्रोल टी थिचेर हल्का सिफ्टको सहायताले हल्का ठुलो बनाएँ मैले यसलाई। यसको कलर मैले ब्ल्याक राख्ने। एउटा यहाँबाट अर्को एउटा सोलिड कलर लिगौँ व्हाइटमा। यसको अपेसिटी 0 गर्ने। दुईटैलाई सिलेक्ट गरेर स्मार्ट कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरौँ। राइट क्लिक गर्ने यसमा राइट क्लिक गर्नुहोस्। त्यस पछाडि कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नुहोस्। अब दुईटैलाई सिलेक्ट गरेर यसलाई हल्का स्क्यू जस्तो ब्याकग्राउन्ड बनाऊ। कन्ट्रोल टी थिचौँ र कन्ट्रोल थिचेर यो पोइन्टमा क्लिक गरौँ र सिफ्ट र अल सँगसँगै थिचौँ। स्क्यू भएर जान्छ यो हल्का पर्फेक्ट जानु। ल हल्का सारी मैले टेक्स्ट टुल टेक्स्टलाई अब यसलाई म कन्ट्रोल जे गरेर लेयरलाई मेरो यो लेयरलाई सिलेक्ट गर्छु र कन्ट्रोल जे गर्छु। यो लेयर डुप्लिकेट हुन्छ। यस माथिल्लो लेयरलाई मैले यसलाई हाइड गरेँ। तल्लो लेयरमा जाउँ। लेयरको अब ब्लेन्डिङ अप्सनमा जाउँ। यसमा इम्पोज गरौँ यसलाई हल्का। पहिला ग्रेडेड कलर गरौँ। ग्रेडेड कलर यो चुज गरौँ। के गरौँ र इम्पोजमा गएर यसलाई हल्का घटाउँ। यसलाई पनि घटाउँ। हल्का जुम गरेर हेरौँ। पर्फेक्ट। यहाँनिर जाउँ। यसलाई हामी यो पनि हल्का दिउँ।
नाइस, ठिक छ यो। त्यसपछि यसलाई हल्का हामी ब्लर पनि गरौँ। इफेक्ट फिल्टरमा जाउँ, ब्लर गल्सन ब्लरमा जाउँ, थोरै 1 पोइन्ट जति यसलाई ब्लर गरिदिउँ। 1 नाइस, ठिक छ। ल अब त्यस पछाडि यो लेयरलाई डुप्लिकेट गर्दै जाउँ। यसलाई हाइड गरौँ, अप्सन हाइड गरौँ यसको। यसलाई कन्ट्रोल जे थिचौँ र एक स्पेस राइट सारौँ। एक स्पेस सरेको छ यहाँ र एक स्पेस लेफ्ट तलतिर पनि सारौँ। फेरि कन्ट्रोल जे गरौँ, एक स्पेस राइट, एक स्पेस डाउन, कन्ट्रोल जे, एक स्पेस राइट, एक स्पेस डाउन। आउट गरिदिन सक्छौँ। अहिले हाम्रो पर्फेक्ट 3D जस्तो देखिरहेको छ। ल अझै हामी डुप्लिकेट गर्दै जाउँ। कन्ट्रोल जे, एक स्पेस राइट डाउन, कन्ट्रोल जे, एक स्पेस राइट डाउन गर्दै जाउँ। कन्ट्रोल जे, एक स्पेस राइट, एक स्पेस डाउन गरौँ। कन्ट्रोल जे गरौँ, एक स्पेस राइट, एक स्पेस डाउन, कन्ट्रोल जे, राइट डाउन, कन्ट्रोल जे, एक स्पेस राइट, एक स्पेस डाउन। यसलाई चाहिँ हामी जुम गरेर हेर्न सक्छौँ। यो कपी भइरहेको छ कि भनेर कन्ट्रोल जे फेरि हानौँ। अझै यसलाई हामी धेरै बनाऊ। एक स्पेस राइट, एक स्पेस डाउन भइराखेको छ। कन्ट्रोल जे, एक स्पेस राइट, एक स्पेस डाउन, कोही कन्ट्रोल जे हानौँ। एक स्पेस राइट, एक स्पेस डाउन, कन्ट्रोल जे, एक स्पेस राइट, एक स्पेस डाउन, कन्ट्रोल जे, स्पेस राइट, स्पेस डाउन, कन्ट्रोल जे, स्पेस राइट, स्पेस डाउन। यसलाई जुम आउट गरेर हेरौँ एकचोटि। पर्फेक्ट। हामी लास्टमा एकचोटि कन्ट्रोल जे गरौँ। यसलाई चाहिँ हल्का स्याडो पनि अप्सन दिउँ। ब्ल्यान्डिङ अप्सनमा गएर ड्रप स्याडो हल्का हालौँ, जुम गरेर हेरौँ। ड्रप स्याडोमा यसलाई हल्का डार्क नर्मल गरौँ।
यसरी ड्रप स्याडो राख्न सकिन्छ। ड्रप स्याडोको अलिक अपेसिटी अलिकति कम गरिदिन्छु म। नाइस, ठिक छ यो। यसलाई मैले जुम आउट गरेँ। अब हाम्रो टेक्स्ट डिजाइन भइसकेको छ। यसलाई चाहिँ म अब सबैलाई फेरि एकचोटि ग्रुप गरिदिन्छु। यहाँदेखि सिलेक्ट गरेर यहाँसम्म कन्ट्रोल जी गरेँ। यो तिनवटै लेयरलाई मैले सिलेक्ट गरेर हल्का कन्ट्रोल टी थिचेर हल्का स्क्रू मैले अझै गरेँ। कन्ट्रोल थिचेर यहाँबाट यसरी अलिकति ढल्काएँ। यसलाई अलिकति माथिबाट उठाएँ। पर्फेक्ट। इन्टर हाने। यो मेरो भइसकेको छ। यसलाई अब मैले सेभ गर्छु। पहिला फाइलमा गएर सेभ, डेस्कटपमा मैले सेभ गरेँ। मकअप भनेर राखेँ मैले। अब म यो लेयरमा काम गर्छु। यसलाई म हल्का, यसलाई पनि हल्का ब्लर गर्छु। म फिल्टरमा गएर ब्लर, यसलाई पनि म 1% जति नै गर्छु। नाइस। यस पछाडि ब्लेन्डिङ अप्सनमा गएर गोल्डन कलर चुज गर्छु। गोल्डन कलर रहेको छ। हल्का लाइट खालको कलर हाल्छु म। यति भइसकेपछि यसलाई अलिकति जुम गरेर हेरौँ। जुम गर्दाखेरि यहाँ कर्नरमा अलिकति अझै पर्फेक्टनेस आइरहेको छैन। त्यसको लागि पनि अलिकति हामी इम्बोस गरेर हेरौँ। यहाँनिर जाउँ, यसको इम्बोस अप्सनमा क्लिक गरौँ। इम्बोसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ अलरेडी यसको अप्सन पुरानै अप्सनमा रहेछ। यसलाई हामीले यसरी इम्बोस गर्न सक्छौँ। हल्का यसको पोइन्ट मिलाउँ। यति गरिसके पछाडि जुम आउट गरेर हेर्दा एकदम पर्फेक्टनेस आउँछ। कर्नरमा पनि एकदम लाइटिङ देखिन्छ यसको। यति गरिसके पछाडि यसरी हामी मकअप डिजाइन गर्न सक्छौँ। यति गरिसके पछाडि यसलाई हामी सजिलैसँग अरू टेक्स्टमा चेन्ज गर्न सक्छौँ। यो लेयरको यहाँनिर डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि यो एउटा अप्सन, एउटा न्यू डकुमेन्ट ओपन हुन्छ। यसलाई चाहिँ हामीले टेक्स्ट टुल लिएर
यहाँ अरू कुनै टेक्स्ट राखेको हुन्छ जस्तै SMART स्मार्ट लेखेर हामी फाइलमा गएर यसलाई सेभ गऱ्यौँ भने यो सेभ हुन्छ। सेभ भइसकेपछि हामी यो फाइलमा गएर गऱ्यौँ भने अटोमेटिक यो स्मार्ट भनेर यो चेन्ज भएर आइसकेको हुन्छ। यसरी हामीले मकअप डिजाइनहरू गर्न सक्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।